ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आर्थिक सङ्कट आयो भनेर गलत प्रचार भइरहेको अर्थमन्त्री शर्माको भनाई। सङ्कट टार्ने प्रयास गरिरहेको दावी। निर्वाचनमा तालमेल गरेर अघि बढ्न नेता कार्यकर्तालाई सत्ता गठबन्धन दलको अपिल। तालमेलको खाका भोलि तय गर्ने। निर्वाचन आयोगले माग्यो एकीकृत समाजवादी र शशाङ्क कोइरालासँग स्पष्टीकरण। आचार संहिता उल्लङ्घन गरेको ठहर। पीएमएलएनका नेता शहबाज शरीफ पाकिस्तानको नयाँ प्रधानमन्त्री। 3 पटक मुख्यमन्त्री बनेको इतिहास। र आइपीएल टी20मा आज हैदराबाद र गुजरात बीच प्रतिस्पर्धा। लगातार चौथो जित निकाल्ने लक्ष्यमा नवप्रवेशी हैदराबाद। ग्लोबल न्यूज अब विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र बाहिर प्रचार गरिए जस्तो सङ्कटको अवस्थामा नरहेको दावी गर्नुभएको छ। अर्थमन्त्री शर्माले विभिन्न अफवाह सृजना गरेर देश श्रीलङ्का हुन्छ भन्ने प्रचारबाजी भइरहेको टिप्पणी पनि गर्नुभएको छ। आइतबार नेकपा एमाले अर्थतन्त्रमा देखिएको समस्याको कारक तत्त्व अर्थमन्त्री र प्रधानमन्त्री रहेको आरोप लगाएको थियो। शर्माले गभर्नरलाई कारबाही गर्नु औचित्यपूर्ण रहेको दावी समेत गर्नुभएको छ। अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र बाहिर प्रचार गरिए जस्तो सङ्कटको अवस्थामा नरहेको दावी गरेका छन्। उनले जनता र व्यवसायीलाई हतोत्साहित गर्ने गरी नकारात्मक प्रचारबाजी नगर्न पनि आग्रह गरे। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा शर्माले अर्थतन्त्रमा सङ्कट आएको भन्नु गलत रहेको जिकिर पनि गरेका छन्। उनले देशमा के नहुन लाग्यो भन्ने ढङ्गले प्रचार गरिरहेको भन्दै अर्थतन्त्रलाई आफ्नै नियमित गतिमा चल्न दिनुपर्ने पनि बताएका छन्। उनले अर्थव्यवस्थाको राजनीतिकरण गरेर देशलाई फाइदा नहुने पनि दावी गरे। त्यस्तै अर्थमन्त्री शर्माले विभिन्न अफवाहहरू सृजना गरेर देश श्रीलङ्का हुन्छ भन्ने प्रचारबाजी भइरहेको टिप्पणी गरेका छन्। त्यस्तो कार्यलाई उनले राष्ट्रघातको संज्ञा पनि दिएका छन्। यी सबै अफवाहहरूलाई जोड्दै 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 लिएर कहाँ लग्न खोजेको छ त भन्दाखेरि देश श्रीलङ्का हुन्छ भन्नेतिर लग्न खोजिँदैछ हैन। यो राष्ट्रघात हो। यसलाई त देशलाई त राम्रो बनाउनु पर्यो नि। श्रीलङ्का बनाउनतिर किन चासो उहाँहरूको भइरहेको छ, म बरु अचम्म लाग्छ। मन्त्री शर्माले अर्थतन्त्रका विभिन्न आंकडाहरू प्रस्तुत गर्दै आफूहरू सतर्क रहेको बताएका छन्। अर्थमन्त्री शर्माले आयात बढेर देशको अर्थतन्त्रमा दबाव सृजना भएको भने स्वीकार गरेका छन्। उनले वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढेर अर्थतन्त्रमा दबाव सृजना भएको बताए। आयात र निर्यात अघिल्लो आर्थिक वर्षको तुलनामा 33.9% र 72.8% बढेको बताएका छन्। अब यो यति वृद्धि भयो र त्यो सबै गएर फेरि वस्तु आयात गर्नेमा पनि बढी खर्च भयो। त्यत्रो ऋण गइसकेपछि उत्पादन क्षेत्रमा त्यसले के योगदान गर्नु पर्थ्यो। ऋणको प्रवाह हेरेर उत्पादन क्षेत्रको योगदानको कुरा हेऱ्यो भने त्यो कुराको तालमेल कहीँ छैन। यस्तो पैसा कहाँ लगानी भएको छ त भनेर बार चासो चिन्ता जान्ने प्रयत्न नगरेको होइन। त्यसको लागि हामीले अनुरोध नगरेको भने कहाँ लगानी हुन्छ, कसरी गइराखेको छ। आइतबार नेकपा एमाले अर्थतन्त्रमा देखिएको समस्या र गभर्नर निलम्बन विषयमा पत्रकार सम्मेलन गरी अर्थमन्त्री शर्मा र प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको अर्थतन्त्र झन धराशाही बनाएको आरोप लगाएको थियो। एमाले गभर्नर निलम्बन कानुन विपरीत रहेको पनि जिकिर गरेको थियो। समझदारी र एउटा हात मिलाउनु पर्ने बेलामा यो जुन तरिकाहरू अवलम्बन भएको छ यो गम्भीर ढङ्गले यसले एउटा दुर्घटनातर्फको एउटा चाहिँ यात्रा हो कि भन्ने मलाई चाहिँ लागिरहेछ। मैले अर्थतन्त्र र राजनीति किन इन्टर रिलेटेड कुरा हो, यो सब अलग अलग कुरा हुँदै सक्दैन, तर जुन ढङ्गको एउटा अहिलेको डिलिङ सरकारले गरिरहेको छ यसबाट म चाहिँ बडो चिन्तित छु कि कतै हाम्रो देश बढी एउटा जोखिमतिर प्रवेश गर्ने त होइन भनी लागिरहेको छ। सोमबार नै प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरलाई कारबाही गर्नु परेको स्पष्टीकरण दिएका छन्।
गभर्नरमाथि थालिएको कारबाहीको चौतर्फी आलोचना भइरहेका बेला प्रधानमन्त्री देउबाले अर्थमन्त्रीलाई असहयोग गरेका कारण कारबाही गर्नु परेको बताएका थिए। क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरलाई कारबाही गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। गभर्नरमाथि थालिएको कारबाहीको चौतर्फी आलोचना भएपछि आजको सत्तारूढ दलहरूको बैठकमा प्रधानमन्त्रीले यस्तो स्पष्टीकरण दिनुभएको हो। बैठकमा नेपाली कांग्रेस महामन्त्री गगन कुमार थापा र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको संकट र गभर्नरमाथि थालेको कारबाहीबारे प्रश्न गरेका थिए। प्रधानमन्त्री देउवाले भने अर्थमन्त्रीलाई असहयोग गरेको भनेको कारण कारबाही गरेको जवाफ दिनुभएको छ। सरकारले बुधबार गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति बनाइएको थियो। त्यससँगै अधिकारी स्वत निलम्बनमा पर्नु भएको छ। स्थानीय तह निर्वाचनमा ठाउँ र अवस्था अनुसार तालमेल गर्न पार्टीका नेता कार्यकर्तालाई सत्तारूढ 5 दलीय गठबन्धनले निर्देशन दिएको छ। त्यस्तै तालमेलको लागि भने सत्तारूढ 5 दलले मंगलबार मोडालिटी तयार पार्ने बताएको छ। सोमबार संयुक्त अपिल जारी गरी गठबन्धनले स्थानीय तह निर्वाचनमा तालमेलको मुख्य कारण नेकपा एमाले रहेको पनि आरोप लगाएको छ। सत्तारूढ 5 दलले स्थानीय तह निर्वाचनमा ठाउँ र अवस्था अनुसार तालमेल गर्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेको छ। सत्तारूढ दलले तालमेलको मोडालिटी बारे टुङ्गो लगाउन नसकिरहेको बेला सोमबार बसेको शीर्ष नेताहरूको बैठकले तालमेलका लागि संयुक्त अपिल जारी गरेको हो, जसमा देशभर ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर चुनावमा आपसी सहकार्य र परस्पर सहयोगी भावना सहित अगाडि बढ्न निर्देशन दिएको छ। संयुक्त अपिल जारी गर्दै 5 दलीय सत्तारूढ गठबन्धनले स्थानीय तह निर्वाचनमा तालमेलको मुख्य कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रहेको पनि आरोप लगाएको छ। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ। हामी मेकानिजमको बारेमा कस्तो किसिमको मेकानिजम अपनाउने त्यसको बारेमा म फेरि तपाईहरुलाई अवगत गराउने छु। अहिले चाहिँ 5 दलले एउटा वक्तव्य जारी गरेको छ। 5 दलको तर्फबाट नेपाली जनतालाई जुन अपिल गरेका छौं त्यो वक्तव्य यहाँले प्राप्त गर्नुहुनेछ। त्यसो त नेकपा एमाले सहित अन्य साना दलहरूले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार तय गर्ने काम अन्तिम चरणमा पुर्याए पनि सत्तारूढ 5 दलीय गठबन्धनले भने त्यसको मोडालिटी तयार पार्न सकिरहेको छैन, जसको कारण उम्मेद्वार तय गर्न सकिरहेको छैन। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूद्वारा हस्ताक्षर गरिएको एक अपिल जारी भएसँगै अब भने गठबन्धन बीच उम्मेद्वार छनौट गर्न सहज हुने अनुमान गरिएको छ। तर उम्मेद्वार छान्ने मोडालिटी तयार नहुँदा कसरी र कसलाई उम्मेद्वार बनाउने भन्ने सकस भने उत्तिकै छ। देशभरका महानगर, उपमहानगर, नगर, गाउँपालिकाका प्रमुख उपप्रमुखमा 5 दलको आफ्नो दाबी रहँदा र कोही पनि छान्न तयार नहुँदा उम्मेद्वार छनौट सकस पर्ने देखिएको हो। बैठकले आफ्नो साझा उम्मेद्वारलाई मतदान गर्न र जिताउन पनि अपिल गर्ने निर्णय गरेको छ। त्यस्तै चुनावी तालमेलको मोडालिटी बारे भने शीर्ष नेताहरूले मंगलबारको बैठकबाट तयार गर्ने भएका छन्। कांग्रेस भित्रै पनि गठबन्धन नगर्दा बहुमत स्थानीय तहमा विजयी हुने, केही कारण पनि गठबन्धन गर्न नहुने स्वरहरू चरको रूपमा उठिरहँदा अन्य दलहरूलाई कसरी कांग्रेसले मिलाउला र अन्य दलहरू पनि त्यो विवादका बीच कसरी साझा मोडालिटी बनाउन र मान्न तयार होलान् निकै चासोपूर्वक हेरिएको छ। भरतपुर, विराटनगर जस्ता चर्चित स्थानीय तहहरूमा कांग्रेस माओवादीको दर्विलो दाबी र विवादले स्थानीय तह निर्वाचनका लागि गठबन्धनले केन्द्रबाट बनाएको मोडालिटी कार्यकर्ताले पालना गर्छन् भन्ने पनि त आधार के? क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य, काठमाडौँ।
निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी पार्टी र कांग्रेस केन्द्रीय सदस्य शशाङ्क कोइरालासँग स्पष्टीकरण मागेको छ। आयोगले एकीकृत समाजवादीलाई आचार संहिता उल्लङ्घन गरेकोमा र डाक्टर कोइरालालाई झुटो विवरण बुझाएकोमा जवाफ मागेको हो। के होला त उनीहरूलाई कारबाही? निर्वाचन आयोगले निर्वाचन खर्चबारे दिएको पछिल्लो अभिव्यक्तिलाई लिएर नेपाली कांग्रेसका केन्द्रीय सदस्य सांसद डाक्टर शशाङ्क कोइरालासँग जवाफ मागेको छ। कोइरालाले केही दिन अघि मात्रै आफूले 2074 को प्रतिनिधि सभा चुनावमा 6 करोड भन्दा बढी खर्च गरेको बताएका थिए। तथापि निर्वाचन आयोगमा भने उनले 21,75,000 मात्रै खर्च गरेको भनेर विवरण पेश गरेका थिए। त्यही आधारलाई समात्दै निर्वाचन आयोगले डाक्टर कोइरालासँग जवाफ खोजेको छ। आयोगले के कसो भएको हो 7 दिनभित्र जानकारी दिन ध्यान आकर्षण गराइएको बताएको छ। 74 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेदवार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आयोगले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। त्यस्तै निर्वाचन आयोगले 26 चैतमा काठमाडौँको भ्रिकुटी मण्डपमा भएको सभालाई निर्वाचन आचार संहिता उल्लङ्घन भएको भनेर उजुरी आएको भन्दै आयोगले नेकपा एकीकृत समाजवादी पार्टीलाई के कसो भएको हो 3 दिनभित्र आधार प्रमाण सहित चित्त बुझ्दो जवाफ दिन भनेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले आचार संहिता लागू भएपछि भ्रिकुटी मण्डपमा सभा आयोजना गरेको थियो। निर्वाचन आयोगले नियमित पत्रकार सम्मेलनमा आचार संहिता विपरीत कार्य गरेको भन्दै एकीकृत समाजवादीलाई र झुटो विवरण बुझाएको भन्दै डाक्टर कोइरालालाई स्पष्टीकरण सोधेको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 मा काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको आम सभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाण सहित आयोगलाई चित्तबुझ्दो जवाफ माग गरिएको छ। कांग्रेस नेता डाक्टर शशाङ्क कोइराला कांग्रेसको इमानदार नेतामा गनिन्छन्। उनी हर हमेशा बोल्दैनन् तर बोल्दा तरङ्ग नै पैदा गर्ने गरी बोल्ने गरेका छन्। नवलपरासीबाट 3 पटक निर्वाचन जितेका शशाङ्कले पछिल्लो समय व्यक्त गरेको खरो अभिव्यक्तिले समग्र राजनीति गर्ने नेताको भूमिका चित्रण गरेका छन्। कांग्रेस नेता शशाङ्कले निर्वाचन खर्च बढेर 6 करोडसम्म पुगेको बताउनु कुनै चान्चुने कुरा हुँदै होइन। कोइराला एक बिम्ब भए पनि उनी सहित सबैमा आयोगले छानबिन गर्न जरुरी छ। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। निर्वाचन आयोगले निर्वाचनमा हुने खर्चको मापदण्ड तोक्ने गरेको छ। तर त्यो खर्च भन्दा 15 गुणासम्म बढेर उम्मेदवारले खर्च गर्ने गरेको पाइएको छ। आखिर निर्वाचनमा उम्मेदवारले गर्ने त्यो खर्च कहाँबाट जुट्ला? उनीहरूलाई पार्टीले सहयोग गर्ला कि चन्दा उठाउलान् वा लेबी र शुभेच्छुकले दिएको सहयोगको भरमा उम्मेदवारी दिन्छन् र खर्च गर्छन्? चुनावमा उम्मेदवारले लाखौं होइन करोडौंसम्म खर्च गरेको उदाहरण प्रशस्तै पाइएको छ। पछिल्लो केही दिन अघि कांग्रेसका एक केन्द्रीय सदस्यले दिएको अभिव्यक्तिले पनि चुनावमा लाख मात्र होइन करोडौं खर्च हुने गरेको स्पष्ट छ। निर्वाचन झन महँगो हुँदै गएको बुझ्न मुस्किल छैन। आखिर नेताहरूले उम्मेदवार भन्दा कहाँबाट ल्याउँछन् यति बिग्न पैसा? मुख्यतः व्यक्तिगत सम्पत्ति, कार्यकर्ताबाट उठेको लेबी र शुभेच्छुकको चन्दा उम्मेदवारको खर्चको स्रोत हो। तर यति मात्र चाहिँ पक्कै होइन। उनीहरूले नेता, कर्मचारी, व्यापारीदेखि तस्करीसम्मबाट विभिन्न माध्यम वा काम गरिदिने आश्वासन दिएर पैसा उठाउने गरेको आरोप लाग्ने गरेको छ। यसबाहेक नेपालमा चुनावका बेला विदेशबाट नेताका लागि ठूलो धनराशि सहयोगको नाममा आउने चर्चा यसअघि नचलेको होइन। यत्तिकैमा स्थानीय तहको चुनाव नजिकिँदै गर्दा चुनावको खर्च र स्रोतको विषयमा प्रश्न उठेको छ। आखिर कहाँबाट ल्याउँछन् त स्थानीय तहका प्रतिनिधि र नेताहरूले चुनाव लड्न पैसा? मलाई ऋण लागेको थियो। अब अहिले चाहिँ वास्तवमा अब त्यो खर्च उठाउने हिसाबले गर्ने हो भने त चुनावमा भएको खर्च र भोलि आम्दानी हुने कुरामा सँगै सांसदकै कुराकानी गरौँ न। उसको त्यो सँगै सांसदकै कुराहरू पुरै भनेपछि एउटा अध्यक्षमा चुनाव जित्ला, एउटा सदस्यमा चुनाव जित्ला,
मेयरले चुनाव जित्ला, गाउँपालिकाको अध्यक्षले चुनाव जित्ला, जितिसके पछाडि के गर्ने? त्यो चाहिँ खर्च भएको पैसा जब ठाउँमा लाग्ने हो भने त्यो भ्रष्टाचारमा निर्लिप्त भएर डुब्नुपर्छ। जुन कुराहरू अहिले भएको छ, अघिल्लो पटक भएको 74 सालको निर्वाचनको कारणले गर्दा त्यही खर्च पर्छ उठौतीमा लागेर हो वा यही बेला लुट्नुपर्छ, लुट्न सके लुट कान्छ, लुट्न सके लुट भने त्यो गरिकन होइन, कसैले डोजर परिचालन गरेर कसैले के गरेर गरेको हुन्छ र अधिकांश चाहिँ प्रतिनिधिहरूलाई यदि अख्तियारले खोजिदिने गर्ने भने कोही पनि बाँकी रहँदैन, 2-4 जना अथवा बाँकी रहेन भन्छ। अर्को, भ्रष्टाचार गरेर आर्जन गरेको पैसा निर्वाचनमा कति प्रयोग होला? तथापि आम नागरिकहरूले भने उम्मेद्वारले चुनावमा व्यापक खर्च गर्ने गरेको र फेरि पदमा पुगेपछि राज्यको स्रोत र साधनको दोहन गर्न त्यही पात्र तल्लीन हुने आरोप लगाउँछन्। नेताहरूले त के गर्ने वही भ्रष्टाचारबाट हो। अहिले चाहिँ उनीहरूले जस्तै स्थानीय तहको लागि जहाँबाट पैसा अहिले चाहिँ पहिला चाहिँ गरेका तिनले चाहिँ भ्रष्टाचार गरिरह आफ्नो कलेक्सन गरेका छन्, त्यो पैसा चाहिँ यिनीहरूले अहिले चाहिँ यो बेलामा निकाल्छन्। अनि कोही चन्दाबाट निकाल्छन्। अस्ति एउटा काङ्ग्रेसको नेताले भन्नुभयो अहिले चाहिँ नवलपरासीबाट म उठ्दैछु 7 करोड रुपियाँ लाग्छ, त्यहाँ कसैले त्यो खर्च गर्न सक्छ भने म पनि त्यसको लागि छोड्न तयार छु भनेर भनिरहेको छ होइन। त्यस्तै जस्तो सबै नेताहरूको कुनै पनि मलाई यो ठिक लाग्दैन कि उनीहरूले चाहिँ निस्वार्थ हिसाबले गरेका छन् जस्तो लाग्दैन, आफ्नो स्वार्थ छ। यता अर्थशास्त्रीहरूले भने पदमा पुगेपछि केही पाइने आशामा आसेपासेहरूले उम्मेद्वारलाई चुनाव खर्च उपलब्ध गराउने गरेको जिकिर गरेका छन्। यसबाहेक विभिन्न माध्यमबाट आर्जन गरेका कालाधनको समेत चुनावमा प्रयोग हुने उनीहरूको दाबी छ। उम्मेदवारले गर्ने खर्च चाहिँ एउटा उनीहरूको आफ्नो चाहिँ नि पैसा हुन्छ, पार्टीमा लेवी आदि शुल्क कलेक्सन गरेको पैसा हुन्छ, अर्को चाहिँ उनीहरूका हितमा काम गरिदिनेहरूले पैसा लगाइदिन्छन्। कहिलेकाहीँ त्यसरी पैसा लगाइदिँदाखेरि भोलि सत्तामा पुग्यो भने अथवा पदमा पुग्यो भने त्यसबाट फाइदा लिन पनि सकिन्छ भनेर लगानीको रूपमा सहयोग गर्ने पैसाहरू पनि आउँछ। त्यस्तो पैसा केही विदेशबाट पनि आउन सक्ने सम्भावना हुन्छ र स्वदेशमै र साथसाथै व्यवसायीहरूबाट एउटा सामान्य हिसाबले चन्दा लिने पनि काम गरिन्छ र आम जनताबाट पनि केही चन्दा असुल्ने हुन्छ। नेपालमा भने चुनावमा मापदण्डभन्दा धेरै खर्च हुने गरेको विषय नयाँ विषय होइन। व्यापारी तस्करीदेखि आसेपासेसम्मका विभिन्न स्रोत नखुलेका पैसाको प्रयोग गरेर चुनाव जित्ने प्रतिनिधिबाट जनताले के विकास र सुशासनको अपेक्षा गर्ने? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। उम्मेद्वारले निर्वाचन आयोगले तोकेको मापदण्डभन्दा कयौं गुणा बढी खर्च गर्ने गरेका छन्, तर खर्चको स्रोत देखाउन भने न त दल नै राजी हुन्छन् न त उम्मेद्वार नै। यसै सन्दर्भमा ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, नेताहरूले चुनाव खर्च कसरी जुटाउँछन्? सामाजिक संस्थाहरू हैन जो चाहिँ उनीहरूको अन्डरमा रहेर चलेका हुन्छ नि त, हो उहाँको त्यो पैसाहरू चाहिँ त्यो कोषको पैसाहरू निकालेर देखि लिएर अब विभिन्न स्रोतहरू हुन्छ, सार्वजनिक स्रोतको पैसाहरू त्यो निकालेर गर्छ जस्तो लाग्छ। अब अर्को तपाईँको पर्सनल व्यक्तिगत रूपमा पक्कै पनि अब तपाईँको यो अब जुन हुन्छ नि आफ्नो चाहिँ सम्पत्ति, पैतृक सम्पत्तिदेखि लिएर भौतिक सम्पत्ति बेचबिखन गर्दा पक्कै गर्दैनन् पक्कै पनि होइन। अहिलेसम्म चलेको पनि त्यही आधारले नै हो उनीहरू। पहिलाको जो विभिन्न चाहिँ टेन्डरहरू दिएको अनि विभिन्न चाहिँ नि व्यापारीहरूलाई चाहिँ नि उनीहरूको फाइदाको लागि जे उनीहरूको काम गर्दै बापत उनीहरूबाट भित्री रूपमा चाहिँ नि पैसा उठाएर त्यसैलाई चाहिँ नि चुनावमा लगाइरहेको छ। कोही अब व्यापारी हुन्छन्, धेरै जस्तो त अब ठेकदारहरू यिनीहरूबाटै गएका हुन्छन्, त्यही पृष्ठभूमिबाट आएका मान्छेले त्यहीबाट खर्चको म्यानेज गर्छन्। अब धेरै व्यक्तिले त पैसा छैन, अब व्यापारीहरूसँग पनि अब चन्दा उठाउने काम पनि गर्छन् होइन। तिनैबाट स्रोतहरू जुटाउनु छ प्रायः जस्तो। भ्रष्टाचार नगर्यो भने पैसै हुँदैन, चन्दामा हाल्छन् होइन, व्यापारीहरूले पैसा दिन्छन्, ठाउँ ठाउँमा भ्रष्टाचार गर्छन्, त्यसै गरी नै ल्याउँछन्। इमान्दारले चाहिँ अब पैसै खर्च गर्दैन, चुनाव जित्दैन। जति चुनावमा गरेको खर्च उहाँहरूले गाडी चढ्ने हिँड्ने सुविधाहरू सबै हामी जति जनताको करबाट निर्वाचन चलाएको जस्तो लाग्छ मलाई। चुनावको होडबाजीमा अब आफ्नो पार्टी अगाडि ल्याउने उसमा त्यही हो, गरिब जनताहरूलाई चुस्ने हो नेताहरू भने नि त्यही हो, सरकार भने नि त्यही हो। अहिले त गरिब जनताहरूलाई केही राहत छैन। अब चुनावको नाममा धेरै खर्च गर्ने, होडबाजी गर्ने उनीहरूको अब त्यही हो। खानकोमा परेका हुन्छ, जसले राखेका हुन्छन्, झगडा गरेका हुन्छन्, तिनीहरूले खर्च गर्ने।
कमाएर खर्च गर्न त सक्दैन त्यसरी यसरी डङ उल्फाजन फुपूको छोरा जस्तो छ होइन। जुन प्रोजेक्टको लागि आउँछ नि पैसा विदेशबाट त्यहीबाट आफूले घुस खान्छ त्यहीबाट अनि त्यही पैसा चाहिँ उसको लागि युज हुन्छ, त्यो चुनावको लागि युज हुन्छ। जस्तै हाम्रो रोडहरू बन्ने भनेर कति पैसा आएको हुन्छ तर रोडहरू बनेको हुन्न नि त, हो त्यो पैसा जुन कलेक्ट गरेर राखेको हुन्छ तिनीहरू चुनावको लागि युज। उनीहरूले कुनै अरू पार्टी मतलब कुनै प्रोग्रामको लागि कुनै प्रोजेक्टको लागि पैसा लिएको हुन्छ अनि त्यसपछि त्यो काम चाहिँ हुँदैन तर उनीहरूको आफ्नै पकेट मनीको लागि अनि त्यो पैसा चाहिँ अनि चुनावको लागि युज गर्छन् आई गेस। वैशाख 30 को स्थानीय तह चुनावका लागि भर्ना छनौट पार गरेका म्यादी प्रहरीको तालिम सोमबार सुरु भएको छ। पहिलो दिन म्यादी प्रहरीले प्रशिक्षण लिएका छन्। यसपटक 1 लाख म्यादी प्रहरी निर्वाचनको लागि खटाउने सरकारको तयारी छ, जसको लागि म्यादी प्रहरीलाई सामान्य तथा आधारभूत सुरक्षा तालिम दिन थालिएको हो। यो 10 दिन चल्नेछ। निर्वाचनलाई स्वच्छ, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले म्यादी प्रहरी खटाउने गरेको छ। म्यादी प्रहरी भन्नाले निश्चित समयसम्मका लागि प्रहरी हुन्, जसलाई निश्चित अधिकार र जिम्मेवारी सरकारले दिएको छ। उनीहरूको दायित्व र कर्तव्य नै निर्वाचनलाई स्वच्छ, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गर्ने हो। त्यसो त जिल्ला प्रहरी कार्यालयले देशभरबाट म्यादी प्रहरी छनौट गरिसकेको छ, जसको संख्या करिब 1 लाख छ। तीनै म्यादी प्रहरीलाई सोमबारबाट भने नेपाल प्रहरीले निर्वाचन सुरक्षा सम्बन्धी आवश्यक ज्ञान सिप र कौशल सम्बन्धी तालिम प्रदान गर्न सुरु गरेको छ, जुन 10 दिनसम्म चल्नेछ। म्यादी प्रहरी परिचय तथा काम, कर्तव्य र अधिकार, आचरण तथा व्यवहार, म्यादी प्रहरीको व्यवस्थापन जस्तै खाने, बस्ने, ड्युटी अरन खटन, टर्न आउट, अनुशासन, चेन अफ कमान्ड हुन्छ। त्यस्तै गरी म्यादी प्रहरीले प्राप्त गर्ने सेवा सुविधा अन्त्य सम्बन्धी जानकारी लगायतको कुराहरू पनि यो तालिममा प्रदान गरिनेछ। यसरी छनौट पार गरेर तालिम दिएका म्यादी प्रहरीको कार्यावधि तालिम सुरु भएको दिनदेखि 40 दिनसम्मको हुनेछ। तालिम सकिए लगतै वैशाख 9 गते बिहानदेखि म्यादी प्रहरीलाई फिल्डमा खटाइने बताइएको छ। म्यादी प्रहरीहरूले चुनावको मुखमा हुने विभिन्न उश्रृङ्खल गतिविधि रोक्न तथा जनतालाई सहज रूपमा मतदान गर्न विशेष भूमिका रहन्छ। चुनावमा मतदानको वातावरणलाई स्वच्छ बनाउन, द्वन्द्व हुन नदिन र मतपेटिकालाई सुरक्षित स्थानमा ओसार्न महत्त्वपूर्ण भूमिका म्यादी प्रहरीले निर्वाह गर्ने गरेका छन्। म्यादी प्रहरीको प्रशिक्षणमा 18 वर्षदेखि 56 वर्ष उमेर समूहको सहभागिता छ। सम्पूर्ण चाहिँ नेपाल प्रहरीको चाहिँ कर्तव्य कामको बारे हामीले जानकारी गराउनु भयो। नेपालको संविधानको बारेमा साथै चाहिँ विभिन्न चाहिँ हाम्रो चाहिँ मौलिक हक अधिकारको बारेमा हाम्रो क्लास भयो आज। त्यसरी चाहिँ हामीलाई चाहिँ समग्रमा चाहिँ आज हामीलाई चाहिँ एकदमै एउटा चेतनाको जागृति भएको महसुस भइरहेको छ, एकदमै खुसी लागिरहेको छ। अब हामीले 20 क्रस भइसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भनेर नै आएको हो। अनि देशको अहिलेको हालत देख्दा चाहिँ हामीले अब केही कामै छैन भनौँ न। यो पछि पनि अब हामीलाई चाहिँ सरकारले के एउटा हाम्रो स्तर अनुसार मतलब पढाइ अनुसार होस् या ऊ अनुसार हामीलाई चाहिँ एउटा केही जागिर दियोस् जस्तो लाग्छ मलाई चाहिँ। निर्वाचनमा अधिकांश सुरक्षाको जिम्मा नेपाल प्रहरीकै रहन्छ। त्यस्तै नेपाली सेना र सशस्त्र प्रहरी पनि निर्वाचनको सुरक्षामा खटिनेछन्। करिब 70,000 हाराहारी नेपाली सेना, 62,000 नेपाल प्रहरी, 21,000 सशस्त्र प्रहरी र 1 लाख म्यादी प्रहरी गरी करिब 2.5 लाख सुरक्षाकर्मी निर्वाचनको सुरक्षामा खटिनेछन्। म्यादी प्रहरीमा आकर्षण बढ्दा निर्वाचन सुरक्षा गर्ने काम त सहज होला, तर यसले देखाएको बेरोजगारीको अवस्थाले जटिल प्रश्न खडा गरेको छ। यसलाई सम्बोधन गर्ने निकायले यो पक्षलाई पनि ध्यान दिने कि? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। कोरोनाको संक्रमण मत्थर भएसँगै पर्यटन क्षेत्र चलायमान भएको छ। आइतबार मात्रै अहिलेसम्मकै सबैभन्दा धेरै पर्यटकहरू हवाई मार्फत नेपाल भित्रिएका छन्, जसका कारण पर्यटन क्षेत्र चलायमान भएको छ। कोरोना संक्रमणले प्रभावित भएको पर्यटन क्षेत्र विस्तारै चलायमान हुन थालेको छ, जसको उदाहरण सन् 2022 को जनवरीदेखि मार्चसम्म नेपाल आएका 78,747 विदेशी पर्यटकले प्रष्ट हुन्छ। सन् 2019 को मार्चको तुलनामा यस वर्षको मार्चमा धेरै भारतीय र बंगाली पर्यटक भित्रिएको पाइएको छ। मार्चमा हवाई मार्ग भएर कुल 42,006 जना पर्यटक नेपाल भित्रिएका छन्। नेपालमा यस वर्षको मार्च महिनाको पर्यटक आगमन कोभिड महामारी पछि सबैभन्दा बढी हो। मुलुकको अर्थतन्त्र संकट उन्मुख भइरहेको भनेर सर्वत्र चिन्ता र चासो व्यक्त गरिरहेको बेला पर्यटन व्यवसायलाई भने यसले थोरै राहत दिएको छ।
विज्ञहरू यसलाई व्यवस्थित र प्रभावकारी बनाउन सकियो भने विदेशी मुद्रा सञ्चयमा मद्दत पुग्ने दावी गरेका छन्। अब अहिले पछिल्लो समयमा पर्यटन आगमनको स्थिति हेर्दाखेरिमा चाहिँ हाम्रो 2020 र 21 भन्दा चाहिँ अलि राम्रो सुधार हुँदै आएको देखिन्छ। 2019लाई बेस मानेर हेऱ्यो भनेदेखिमा 2019 को जुन एयरपोर्टमाबाट आउने अराइभल थियो त्यसको 45% जति हामीले रिभाइभ गरिसकेका छौँ। एग्रिगेटमा चाहिँ हामी 33% रिभाइभलमा छ अब 19 को इयर र ल्यान्डको हिसाबमा, तर बाई इयर मात्रै चाहिँ हामी 45% रिभाइभल भइसकेको छ। नेपालको विदेशी मुद्रा आर्जन गर्ने एउटा मुख्य स्रोत पर्यटन व्यवसाय हो। नेपाल घुम्न आएका विदेशीहरूले डलर वा अन्य विदेशी मुद्रा नेपालमा सटै गर्ने गर्छन्। तर कोभिड महामारी सुरु भएसँगै पर्यटन क्षेत्र प्रभावित छ, जसको प्रभाव विदेशी मुद्रा सञ्चितमा पनि परेको छ। व्यवसायीहरू उनीहरूको भ्रमण अवधि र नेपालको बसाई लम्ब्याउन सकियो भने अझ बढी विदेशी मुद्रा आर्जन गर्न सकिने दावी गर्छन्। पर्यटकहरूको उसमा लागिने शुल्कहरू जो छ ती शुल्कहरूलाई चाहिँ भरसक हामीले चाहिँ नि न्यून गरेर उहाँहरूलाई चाहिँ नि फ्री एउटा जस्तो अब हामी भिजाका कुरा गरौँ या इन्ट्रान्स टिकटका कुरा गरौँ, त्यस सम्बन्धमा नेपाल सरकारले अलिकति केही गरिदिएको खण्डमा मलाई लाग्छ अभियसली पर्यटकहरूको नेपाल आउने सङ्ख्यामा एकदम चाहिँ नि बढ्ने मैले एउटा चाहिँ नि आशा देखेको छु। नेपालको पर्यटन व्यवसायले धेरैको चुलो बालेको छ। यसलाई अझ व्यवस्थित गर्न सके आर्थिक आर्जनसँगै मुलुक विकासमा टेवा पुग्ने थियो। क्यामेरामा विजय ठकुराठीका साथमा एलिसा डुङ्गाना, काठमाडौँ। अब बिजनेस न्यूज। साताको पहिलो कारोबारको दिन आज नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 44.64 अङ्कले घटेर 2419.71 अङ्कमा घटेको हो। क वर्गको कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.38 अङ्कले ओह्रालो लागेको छ। कारोबार रकम भने 2 अर्ब नागेको छ। दिनभर भएका 40,507 कारोबारबाट 233 कम्पनीका 50,95,834 किता धेतोपत्र खरिद बिक्री भएको छ, जसबाट कारोबार रकम 2 अर्ब 26,87,628 पुगेको छ। कारोबार भएका कुल कम्पनी मध्ये 176 कम्पनीको मूल्य घटेको छ भने जम्मा 17 कम्पनीको मूल्य बढेको छ। बाँकी 2 कम्पनीको मूल्य स्थिर रहेको छ। आज कारोबारमा आएका 13 वटा उपसमूहहरूमध्ये सबै उपसमूहको सूचकमा नकारात्मक देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेपाल लाइफ इन्स्योरेन्सको सबैभन्दा धेरै कारोबार भएको छ। अब इन्टरनेशनल न्यूज। पाकिस्तान मुस्लिम लीग नवाजका नेता शहबाज शरीफ पाकिस्तानका नयाँ प्रधानमन्त्रीमा चुनिएका छन्। संसदमा सोमबार साँझ भएको मतदानमा बहुमत हासिल गर्दै शरीफ देशको नयाँ प्रधानमन्त्री चुनिएका हुन्। उनको विपक्षमा कुनै उम्मेद्वार खडा भएका थिएनन्। शहबाजको पक्षमा 174 सांसदले मतदान गरेका थिए। निवर्तमान प्रधानमन्त्री इमरान खान अविश्वासको मतबाट पदच्युत भएपछि शहबाज पाकिस्तानको 31औं प्रधानमन्त्री बनेका हुन्। पाकिस्तानमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षीय कार्यकाल पूरा गरेका छैनन्। 70 वर्षीय शहबाज 3 पटक पाकिस्तानका प्रधानमन्त्री बनेको नवाज शरीफका भाइ हुन्। उनी पन्जाबका 3 पटक मुख्यमन्त्री भइसकेका छन्। सन् 1997, 2008 र 2013 मा गरी शहबाज पन्जाबमा सबैभन्दा लामो समय मुख्यमन्त्री बनेका थिए। सम्पन्न शरीफ कुलका शहबाज उनको क्यान डू प्रशासनिक शैलीबाट चिरपरिचित रहेका छन्। अब पालो स्पोर्ट्स न्यूजको। नेपाली अन्डर 19 महिला क्रिकेट टोलीले आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया क्षेत्रीय छनौट मलेसियामा खेल्ने भएको छ। मलेसिया क्रिकेट एसोसिएसनले एसिया छनौटको आयोजना गर्ने जिम्मा पाएको हो।
8 राष्ट्र सहभागी रहने प्रतियोगिताको छनौट सन् 2022 को जुनमा हुनेछ। प्रतियोगितामा मलेसिया, थाइल्याण्ड, चीन, युएई, नेपाल, भुटान, म्यानमार र कतारले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले सन् 2023 मा दक्षिण अफ्रिकामा हुने विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी अन्डर 19 राष्ट्रिय क्रिकेट टिममा पर्नेछन्। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज एक खेल हुँदैछ। मुम्बईमा हुने एक खेल मात्र सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुनेछ। खेल पौने 8 बजे सुरु हुनेछ। हैदराबाद आज दोस्रो जित निकाल्ने योजनामा हुनेछ। हैदराबादले 3 खेलमा 2 अङ्क जोडेको छ। हैदराबाद 8औं स्थानमा रहेको छ। नवप्रवेशी गुजरात आज लगातार चौथो जित निकाल्ने योजनामा रहेको छ। गुजरातले अघिल्लो 3 खेलमा जित निकालिसकेको छ। गुजरात 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। हैदराबाद र गुजरात पहिलो पटक प्रतिस्पर्धा गर्न लागेका हुन्। गुजरात यसै सिजनबाट आइपिएल खेलिरहेको कारण दुई टोली बीच यस खेल पहिलो भेट हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आर्थिक सङ्कट आयो भनेर गलत प्रचार भइरहेको अर्थमन्त्री शर्माको भनाई। सङ्कट टार्ने प्रयास गरिरहेको दाबी। निर्वाचनमा तालमेल गरेर अघि बढ्न नेता कार्यकर्तालाई सत्ता गठबन्धन दलको अपिल। तालमेलको खाका भोलि तय गर्ने। निर्वाचन आयोगले माग्यो एकीकृत समाजवादी र शशाङ्क कोइरालासँग स्पष्टीकरण। आचार संहिता उल्लङ्घन गरेको ठहर। पीएमएनएलका नेता शहबाज शरीफ पाकिस्तानका नयाँ प्रधानमन्त्री। 3 पटक मुख्यमन्त्री बनेको इतिहास। र आइपिएल टी20मा आज हैदराबाद र गुजरात बीच प्रतिस्पर्धा लगातार चौथो जित निकाल्ने लक्ष्यमा नवप्रवेशी हैदराबाद। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।